चीनले आफ्नो आणविक हतियारलाई द्रुत गतिमा आधुनिकीकरण गरिरहेको छ। सन् 2030 सम्ममा चीनसँग अमेरिका वा रूस जत्तिकै अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपास्त्र हुन सक्ने नयाँ प्रतिवेदनले देखाएको छ। स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिच्यूटले जारी गरेको प्रतिवेदन अनुसार बेजिङले आफ्नो आणविक हतियारको विस्तार र आधुनिकीकरण गरिरहेको छ। सिप्री एक अन्तर्राष्ट्रिय समूह हो जसले विश्वव्यापी सुरक्षा र हतियार नियन्त्रणको निगरानी गर्दछ। चीनको सैन्य भण्डार गत वर्ष 410 आणविक हतियारबाट जनवरीसम्ममा 500 पुगिसकेको प्रतिवेदनले देखाएको छ। यसको अर्थ चीनले एक वर्षमा मात्रै 90 आणविक हतियार निर्माण गरेको छ। शीतयुद्धकालका हतियारहरूको निवृत्तिले गर्दा विश्वभरमा आणविक हतियारहरूको कुल संख्या घट्दै गएको छ, तर द्वन्द्वको अवस्थामा तुरन्तै प्रयोग गर्न सकिने पर्याप्त मात्रामा हतियारहरूको संख्या निरन्तर बढ़िरहेको सिप्रीले उल्लेख गरेको छ। विश्वभरि ब्यालिस्टिक मिसाइलहरूमा काउन्ट गरिएका लगभग 2100 तैनाथ परमाणु वारहेडहरूलाई उच्च परिचालन सतर्कतामा राखिएको छ। तीमध्ये प्राय सबै रूस र अमेरिकाका हुन्। यद्यपि सिप्रीको नयाँ रिपोर्टले चीनले पहिलो पटक यस स्तरको अलर्टमा केही वारहेडहरू राखेको बताएको छ। फेडरेशन अफ अमेरिकन साइन्टिस्ट गैर नाफामुखी समूहका आणविक सूचना परियोजनाका निर्देशक र एसआईपीआरआईका एसोसिएट सिनियर फेलो ह्यान्स एम क्रिस्टेन्सेनले एक विज्ञप्तिमा भनेका छन् कि चीनले आफ्नो आणविक हतियार अन्य कुनै पनि देशको तुलनामा छिटो विस्तार गरिरहेको छ। सिप्रीको प्रतिवेदन पेन्टागनले कांग्रेसलाई हालैको रिपोर्टमा समावेश गरेको अनुमानसँग मेल खान्छ, जसमा भनिएको छ कि चीनमा मे सम्ममा 500 भन्दा बढी परिचालन आणविक हतियारहरू हुनेछ र पहिलेको अनुमान भन्दा बढी ट्र्याकमा हुनेछ। आणविक निशस्त्रीकरण सम्बन्धी भर्खरैको सम्मेलनमा बाइडेन प्रशासनका एक वरिष्ठ अधिकारीले चेतावनी दिएका थिए कि यदि रूस र चीन जस्ता प्रतिद्वन्दीहरूले यस मार्गलाई निरन्तरता दिए भने अमेरिकाले आणविक हतियारहरूको ठूलो हतियार तैनाथ गर्नुपर्ने हुन सक्छ। चीनले धेरै वर्षसम्म लगभग 200 वारहेडहरूको तुलनात्मक रूपमा सानो हतियार राखेको थियो, तर अहिले बेजिङले यो ठूलो संख्यामा आणविक हतियार निर्माणको कुरा भने अस्वीकार गरेको छ। हालको प्रक्षेपणको आधारमा सन् 2027 सम्ममा 700 भन्दा बढी र दशकको अन्त्यसम्ममा 1000 भन्दा बढी आणविक हतियार चीनको हुन सक्ने अनुमान छ। यद्यपि 2030 मा चीनको आणविक हतियारको भण्डार अमेरिकाको हालको आकारको 5 भागभन्दा कम हुनेछ। सिप्रीका अनुसार सन् 2024 सम्म अमेरिकी आणविक हतियारको संख्या 5044 थियो, जबकि रुससँग 5580 थियो।